दुईटा प्रश्न गर्न मन लाग्यो। एउटा प्रश्न के भने, धेरै समाज सेवा गरिरहनु भएको छ तपाईँको, यत्र तत्र तपाईँको चर्चा जहिले पनि रहन्छ, त्यो समाज सेवा गर्ने स्रोत कसरी जुट्छ? अनि तपाईँ एउटा सशक्त युवा नेता, तपाईँ यसरी बिपिकेएस गएर मागेर सराहनीय कार्यक्रम हुँदाहुँदै पनि तपाईँ राज्यलाई चाहिँ घचघचाउनु पर्थ्यो, वडामा जानु पर्थ्यो, नगरपालिकामा जानु पर्थ्यो, वा सम्बन्धित निकायमा गएको भए अझ प्रभावकारी हुन्थ्यो कि? के भन्नुहुन्छ यो विषयमा, स्रोत कहाँबाट जुटाउनुहुन्छ, राज्यलाई किन घचघचाउ? न त अर्कै कुरा भन्छ नि होइन, वा तपाईँले आफ्नो शक्तिको प्रयोग गरेर, दुरुपयोग गरेर भनौँ, वा प्रयोग गरेर पैसा उठाउनुहुन्छ कि? अलिकति स्पष्ट पारिदिनुहोस् मेरो दर्शकलाई। जुनजी, यो जे कार्य गर्दै हुनुहुन्छ यसको एकदम स्वागत योग्य कार्य गरिरहनु भएको छ, प्रशंसा त अनिवार्य अवश्य गर्नेछ जनताले। तपाईँ एउटा सुनसरीको जिल्ला सभापति होइन, तरुण दलको धरान पनि सुनसरीमै पर्छ, बढी प्रकोप त्यहाँ देखिएको छ, तर तपाईँले आफ्नै गाउँमा चाहिँ यसरी ल्याउनुको अर्थ तपाईँ गाउँमा नजिकिनु हिरो बनिनु खोज्नु भएको हो वा के हो, यो प्रश्न बताइदिनुहोस् त। धरानको महानगरपालिकामा राज्यका निकायहरूले उहाँहरूको स्रोत र साधनले भ्याइन्जेलसम्मको प्रयास गरिरहेको छ र विगत केही दिनदेखि यो महामारीलाई, यो महामारी इटरीका आसपासका क्षेत्रमा पनि देखिन थालेका कारणले गर्दाखेरि आज नेपाल तरुण दल सुनसरीले उक्त महामारीको विरुद्धमा एउटा अभियान चाल्ने प्रयास गरिरहेको छ। सुनसरीको धरानबाट सुरु भएको डेगुको प्रकोप मोरङको विराटनगर महानगरपालिका, सुन्दर हरैचा नगरपालिका र पथरी शनिश्चरे नगरपालिकामा समेत देखा परेपछि डेगु नियन्त्रणका लागि स्प्रे गर्ने र डेगु सार्ने लामखुट्टेको वासस्थान नष्ट गर्ने काम प्रदेश एकमा सुरु गरिएको छ। प्रदेश एक सामाजिक विकास समितिले प्रभावित क्षेत्रमा आवश्यक स्रोत साधन परिचालन गर्न तथा बिरामीको निशुल्क उपचार गरिदिने बताइसकेको छ। प्रदेश सरकारले डेगु संक्रमितको उपचार निशुल्क गर्ने बताएको हो। ता इटहरी उपमहानगरपालिकामा पनि डेगुको संक्रमण भेटिएपछि उपमहानगरपालिकाको वडा नम्बर 19 र 20 नेपाल तरुण दल सुनसरीको सक्रियतामा डेगु नियन्त्रणका लागि स्प्रे गर्ने काम अहिले रातको 10:03 यो समाचार तयार पार्दासम्म पनि भइरहेको छ। आज 5 बजेदेखि सुरु गरिएको यो अभियानका अभियन्ता तथा नेपाल तरुण दल सुनसरीका सभापति सिजन गुरुङसँग हामीले संक्षिप्त कुराकानी गरेका थियौँ। नमस्कार, म नवीन गुरुङ, सोल्टी टिभीमा यहाँलाई स्वागत छ। अहिले पूर्वको विशेष गरी धरान र इटहरीमा डेङ्गु संक्रमितहरूको संख्या बढिरहेको छ, यसको प्रभाव जताततै फैलिरहेको छ। राज्य सरकार यसलाई नियन्त्रण गर्नका निम्ति लागि परेको छ, तर जति प्रयास गर्नुपर्ने त्यो हुन नसकिरहेको स्थानीयले अनुभव गरिरहेका छन्। यस्तोमा इटहरीमा भने सुनसरी जिल्लाको नेपाल तरुण दलले एउटा सक्रिय अभियान थालेको छ। इटहरीको वडा नम्बर 20 र 19 आजै नेपाल तरुण दल सुनसरीले डेगु रोग नियन्त्रणका निम्ति यहाँ औषधि लगाउने काम गर्न गइरहेको छ। यसअघि म नेपाल तरुण दलका जिल्ला सभापति तथा युवा समाजसेवी सिजन गुरुङसँग यसै विषयमा रहेर कुराकानी गर्न गइरहेको छु। सिजनजी, स्वागत छ यहाँ। धन्यवाद मनजी। राज्यले त्यति धेरै सक्रिय रूपमा नगरेको काम
तरुण दलले गर्दैछ? सन्दर्भ डेङ्गु महामारीको अहिले चाहिँ है, राज्यले आफ्नो तहबाट केही क्षेत्रमा आफूले सकेसम्मको प्रयास गरिरहेको अवस्था छ। भर्खरै केही महिना अगाडिदेखि मात्र यो डेङ्गुको महामारीले हाम्रो सुनसरीको धरान उपमहानगरपालिका एकदमै ग्रसित अवस्थामा छ। सयौँको संख्यामा डेङ्गुको महामारीले बिरामीहरू ग्रसित भइसकेको अवस्था छ र इटरी धरान उपमहानगरपालिकामा राज्यका निकायहरूले उहाँहरूको स्रोत र साधनले भ्याइन्जेलसम्मको प्रयास गरिरहेको अवस्था छ र विगत केही दिनदेखि यो महामारी इटरीका आसपासका क्षेत्रमा पनि देखिन थालेका कारणले गर्दाखेरि आज नेपाल तरुण दल सुनसरीले उक्त महामारीको विरुद्धमा एउटा अभियान चाल्ने प्रयास गरिरहेको छ। राज्यले पूर्ण रूपमा चाहिँ यसलाई व्यवस्था गरेको भने होइन, सीमित स्रोत र साधनका कारणले गर्दाखेरि, सीमित उपकरणका कारणले गर्दाखेरि डेङ्गु छर्किनुको लागि जुन मेसिन हामीलाई चाहिन्छ त्यो मेसिन धरान नगरपालिकामा पनि पर्याप्त मात्रामा नभएर इटरीमा लगभग ल्याइसकेको अवस्था छैन, अब ल्याउने तर्खरमा होला। पर्याप्त मात्रामा नभएका कारणले गर्दाखेरि समयमा यसको चाहिँ डेङ्गुलाई चाहिँ तपाईँको नियन्त्रणको निम्ति दबाई छर्किने काम सकिसकेको छैन। तर मैले आफ्नै पहलमा धरानका बिपिकेएचएसमा गएर त्यहाँ रहेका दुईवटा कीटनाशक छर्किने मेसिनलाई मैले निवेदन दिएर झिकाएर आज सुरुवाती अवस्थामा इटरी उपमहानगरपालिकाको 20-19 सुरु गर्दैछौँ र यस कार्यको निम्ति हामी यहाँका स्थानीय वडासँग पनि समन्वय सहकार्य गरेर अगाडि बढ्दैछौँ। सिजनजी, यो जे कार्य गर्दै हुनुहुन्छ यसको एकदम स्वागत योग्य कार्य गरिरहनु भएको छ, प्रशंसा त अनिवार्य अवश्य गर्नेछन् जनताले। तपाईँ एउटा सुनसरीको जिल्ला सभापति होइन, तरुण दलको धरान पनि सुनसरीमै पर्छ, बढी प्रकोप त्यहाँ देखिएको छ, तर तपाईँले आफ्नै गाउँमा चाहिँ यसरी ल्याउनुको अर्थ तपाईँ गाउँमा नजिकिनु हिरो बनिनु खोज्नु भएको हो वा के हो, यो प्रश्न बताइदिनुहोस् त। एउटा कुरो तपाईँलाई पनि जानकारीमा आइसकेको छ होला सायद, धरानका सम्पूर्ण वाडामा 20 वाडमा धरानको नगरपालिकाबाट यो कीटनाशक छर्किने काम पहिलो चरणको लागि समापन भइसकेको छ, सम्पन्न भइसकेको अवस्था छ र सबैभन्दा बढी महामारी ग्रसित पनि धरान नगरपालिका नै हो। त्यति बेला तपाईँले किन सक्रियता उठाउनु भएन? अहिले तपाईँको गाउँमा देखिएपछि चाहिँ तपाईँ अलिकति एक्टिभ देखिनु भयो किन? होइन होइन, त्यतिखेर त्यो अवस्था पनि हामीले त्यहाँका नगर हाम्रा धरानका नगरका साथीहरूसँग यस विषयमा समन्वय गरेका थियौँ। तर हामीले समन्वय गर्नुभन्दा अगाडि नै राज्यको एउटा जिम्मेवार पक्षले हामी आफै चाहिँ यो अभियानका निम्ति तयार भइसकेका छौँ र हामीले यो अभियान हामी आफै चाहिँ सञ्चालन गर्दैछौँ भनिसकेपछि हामीले जसले गरे पनि यो महामारीलाई नियन्त्रण गर्नु होइन, राज्यले नगरपालिकाले गर्यो, बिपिकेएचएसले गरेको छ। अब यो ठाउँमा भर्खरै डेङ्गु सङ्क्रमण चाहिँ बढेर जाँदै गरेको अवस्था र हाम्रो इटरी महानगरपालिकामा डेङ्गुको कीटनाशक छर्किने मेसिन नभएको अवस्था र केही मेसिनहरू किन्नका निम्ति तयारी हुँदै गरेको र तत्कालै डेङ्गुको महामारी बढेर गइसकेको र मेसिन उपलब्ध नभइसकेको कारणले गर्दाखेरि मैले हिजो भर्खरै मात्रै इटरी धरान उपमहानगरपालिकाले त्यो 20 वार्डमा कीटनाशक छर्किसकेपछि बिबिकेएचएसको मिसिन फेरि बिबिकेएचएसमा फर्केर आएको छ, त्यो खाली छ भनिसकेपछि मैले त्यो मेसिनलाई निवेदन दिएर ल्याएर सुरु गरेको हो। पक्कै पनि मैले मेरो वार्डमाबाट सुरु गरिराखेको छु, मेरो आफ्नो स्थानीय वार्ड हो। तर त्यो भन्दै गर्दाखेरि मैले मेरो स्थानीय वार्डमा मात्रै मैले कीटनाशक छर्किने या म यहाँ चाहिँ तपाईँको एउटा पपुल्यारिटी गेन गर्ने भन्ने कुरा आउँदैन। यो एउटा व्यक्तिले होइन, एउटा सङ्गठनले गरेको काम हो र सङ्गठनको जिम्मेवार भनेको यो आफ्नो घर मात्रै नभएर समग्र एउटा समाज रहेको हुँदाले म आजदेखि सुरुवात यो वार्डदेखि हुँदैछ, 20-19 हुँदैछ र भोलिका दिनमा स्रोत र साधनले भ्याएसम्म म मेरो जिल्लाका डेङ्गु सङ्क्रमित क्षेत्रतिर प्रायः सबै ठाउँ पुग्ने म कोसिस गर्दैछु।
मलाई दुईटा प्रश्न गर्न मन लाग्यो. एउटा प्रश्न के भने, धेरै समाजसेवा गरिरहनु भएको छ तपाईँको, यत्र तत्र तपाईँको त चर्चा जहिले पनि रहन्छ, त्यो समाजसेवा गर्ने स्रोत कसरी जुट्छ? अनि तपाईँ एउटा सशक्त युवा नेता, तपाईँ यसरी बिपिकेएस गएर मागेर यो सराहनीय कार्यक्रम हुँदाहुँदै पनि तपाईँ राज्यलाई चाहिँ घचघचाउनु पर्थ्यो, वडामा जानु पर्थ्यो, नगरपालिकामा जानु पर्थ्यो, वा सम्बन्धित निकायमा गएको भए अझ प्रभावकारी हुन्थ्यो कि? के भन्नुहुन्छ यो विषयमा? स्रोत कहाँबाट जुटाउनुहुन्छ, राज्यलाई किन घचघचाउनुहुन्न? अब हेर्नुहोस्, महामारीको सङ्ख्या दिन प्रतिदिन बढ्दो छ. हामीले यसलाई प्रक्रियाबद्ध हिसाबमा तपाईँको राज्यलाई घचघचाउने डेलिगेसन जाने, या चाहिँ तपाईँको सम्बन्धित निकाय स्थानीय सरकारमा गएर चाहिँ डेलिगेसन जाने, त्यो गर्दै गर्दाखेरि हाम्रो समय खर्चिने र त्यो समयभर चाहिँ अझ बढी चाहिँ डेङ्गुबाट सङ्क्रमित बिरामीहरू हुने भएका कारणले गर्दाखेरि जति सक्दो चाँडो जताबाट चाँडो हुन्छ, जताबाट चाहिँ हामीले चाहेको इच्छाएको र समग्र यहाँका पब्लिकले जनताले चाहेको काम हुन्छ, म त्यतैबाट एउटा तपाईँको फास्ट ट्र्याकको रूपमा अगाडि बढिरहेको छु. र भोलिका दिनमा यो क्षणिको दीर्घकालीन यी समस्याको समाधानको निम्ति अवश्य पनि हामी राज्यलाई घचघचाउनेछौँ, सम्बन्धित निकायमा गएर यो विषयमा छलफल गर्नेछौँ. स्रोत चाहिँ कहाँबाट जुटाउनुहुन्छ? स्रोत तपाईँको नेपाल तरुण दलले आज मात्रै नभएर विगतका दिनदेखि यस्ता सामाजिक थुप्रै कार्यहरू गरेर आएका छन्. नेपाल तरुण दल नेपाली काङ्ग्रेसको मात्रै एउटा जिम्मेवार भारतीय सङ्गठन नभएर त्योभन्दा पहिला यो समाजको एउटा जिम्मेवार युवाहरूको सङ्गठन हो. यहाँ धेरै हाम्रा साथीहरू व्यापार व्यवसायमा आबद्ध भएका साथीहरू छन्, धेरै साथीहरूले चाहिँ एउटा सीमित यस्ता सामाजिक कार्य गर्दाखेरि कन्ट्रिब्युट गर्नु सक्ने एउटा क्षमता बसेका छन्. धेरै तपाईँको सहयोगी हातहरू छ र केही मात्रामा मैले आफै पनि आफ्नो तर्फबाट गर्छु. यसरी राम्रो काम गर्नुको निम्ति राम्रा मान्छेहरू सहयोगी हात बढाउनको निम्ति प्रशस्तै छन्. उहाँहरूलाई पनि म आज तपाईँहरूको यस सोल्टी टेलिभिजनको तर्फबाट म हृदयदेखि धन्यवाद दिन चाहन्छु. तर भन्न त अर्कै कुरा भन्छ नि, होइन बा, तपाईँले आफ्नो शक्तिको प्रयोग गरेर, दुरुपयोग गरेर भनौँ, वा प्रयोग गरेर पैसा उठाउनुहुन्छ कि? अलिकति स्पष्ट पारिदिनुहोस् मेरो दर्शकलाई. तपाईँको सोच्ने मान्छे र सोच्ने मान्छेको सोच छेक्नु सकिँदैन, बोल्ने मान्छे मुख रोक्नु सकिँदैन. मान्छेको विवेक जति छ, चेत जति छ, त्यति नै मान्छेले बोल्छ है. यो शक्तिको प्रयोग, यो शक्तिको प्रयोग भने के, पैसा उठाउँछ र यसलाई चाहिँ तपाईँको मिसयुज भनौँ या सदुपयोग भनौँ या दुरुपयोग गर्छ. तपाईँ सबैभन्दा पहिला देख्नुहोस्, मैले शक्तिको प्रयोग गर्ने खालको काम के गरेको छु, शक्तिलाई मैले यसलाई चाहिँ पोजिटिभ हिसाबले, सकारात्मक हिसाबले एउटा सामाजिक त्यसलाई बनाएर ढालिराखेको छु. समाजको सेवाको निम्ति मैले मेरा युवाहरूको शक्तिहरू प्रयोग गरिरहेको अवस्था छ. शुद्ध सामाजिक र अर्थ आर्थिक सङ्कलन चाहिँ कसरी गर्नु, सङ्कलनको कुरो मैले अघि नै भने नि, दसौँ हजार तरुण युवाहरू हाम्रो सुनसरी तरुण दलमा आबद्ध छन् र धेरै तरुण साथीहरू चाहिँ व्यावसायिक हिसाब व्यवसाय हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ. उहाँहरू सबै आफ्नो क्षेत्रमा सबल साथीहरू हुनुहुन्छ. उहाँहरूले यो तरुण दल, हाम्रो सङ्गठनले सामाजिक काम गरौँ भन्ने बित्तिकै हामी छलफल गर्छौँ र हामी व्यक्तिविशेष रूपमा हामी तरुण साथीहरूबाट अर्थ सङ्कलन गर्छौँ र इच्छाएको कुनै सहयोगी हातहरू छन्, दाताहरू छन् भने हामी उहाँहरूलाई पनि रिक्वेस्ट गर्छौँ. र मैले जहाँसम्म बुझेसम्म हामीले दाताहरूलाई गुहार्नुको साटो हाम्रो सामाजिक कार्यलाई देखेर दाताहरू आफै चाहिँ सहयोग गर्छु भनेर आउनुभएको छ. धाक धम्की दिएर उठाउनु भएको त कतै छैन. धाक धम्की भन्ने शब्द नेपाल तरुण दलको डिक्सनेरीमा छैन होला सायद. यो स्थानीयसँग तपाईँहरूले सहयोग आह्वान गर्नुभएको छ यो डेङ्गु सङ्क्रमणको निम्ति आजको जो कार्यक्रम गर्दै हुनुहुन्छ? स्थानीयसँग सहयोगको आह्वान गरे त म तपाईँहरू जस्तो मिडिया मार्फतबाट म आह्वान गर्थेँ होला नि त, कहीँ देख्नु भएको छ त? स्थानीयसँग कुनै पनि व्यक्तिसँग आजको या योभन्दा अगाडिको कुनै पनि सामाजिक कार्यको लागि हामीले सहयोगको आह्वान गरेका छैनौँ. र मैले अघि भने नि, हामीले आह्वान कसैलाई पनि गरेका छैनौँ, तर हाम्रो सामाजिक कार्यलाई देखेर आफै चाहिँ सहयोगी हातहरू, दाताहरू सहयोग गर्छु भनेर आउने. तपाईँसँग डराएर त होइन, तपाईँ डराउनुहुन्छ र मसँग? हामी किन डराउने, को किन मसँग डराउने? म एउटा शुद्ध राजनीतिक कर्मी हो, युवा व्यवसाय गर्छु, राजनीति गर्छु,
मसँग डराउनु पर्ने कारणै छैन। मेरो जिन्दगी नै तपाईँको देश र समाजको निम्ति समर्पित गरेर बसेको छु, मसँग डराउनु पर्ने कारण के? बजारमा त यही हल्ला छ नि त, सिजन गुरुङ भनेपछि थरथर हुन्छन् भन्छ। खै मलाई थाहा छैन, अहिलेसम्म थरथर भएको मैले देखेको पनि छुइनँ, मेरो अगाडि थरथरिएको मैले कुनै व्यक्तिको मैले त्यसलाई मैले एनालाइसिस गर्ने मौका पनि पाएको छैन। मलाई यो कुरा भनिदिनुहोस् कि इटरी उपमहानगरपालिकासँग यो आजको कार्यक्रमको निम्ति समन्वयन भयो भएन, आगामी दिनमा कसरी जानुहुन्छ उहाँहरूसँग समन्वयन गर्नुहुन्छ हुन्न? इटरी उपमहानगरपालिका अन्तर्गत रहेको इटरी वार्ड नम्बर 20 वडा कार्यालयका वडा सभापतिसँग हामीले स्पष्ट रूपमा जानकारी गराई, उहाँहरूसँग समन्वय गरेर यो कार्यलाई अगाडि बढाएका छौँ। र भोलिका दिनमा अघि मैले भने अहिले महामारी बढ्दो अवस्थामा रहेका कारणले गर्दाखेरि अलिकति हामी लङ रुट जानु सकेनौँ, प्रक्रिया हिसाबले जानु सकेनौँ, हामीले फास्ट ट्र्याकका रूपमा जसरी जानु सक्यौँ त्यति गऱ्यौँ। एक्सन लिनुपर्ने अब भोलिका दिनमा स्थानीय सरकारसँग समन्वय गरेर यसलाई दीर्घकालीन हिसाबमा हामी अगाडि बढ्ने हामीले कार्यक्रम राखेका छौँ। किन भन्नुहुन्छ भने तपाईँको डेङ्गु यो जुन हामीले कीटनाशक छर्किँदैछौँ त्यो एकचोटि छर्किएर पुग्दैन, हामीले सुरुवात गरिदिएका छौँ। एउटा सामाजिक अभियन्ताको नाताले हामीले यो सामाजिक कार्यको सुरुवात गरिदिएका छौँ। यसलाई दलले आयोजना गर्ने भनिरहेछ, सामाजिक अभियन्ताको कता कुरा आयो? तपाईँ त राजनीतिक फाइदा लिँदै हुनुहुन्छ नि, यसलाई राजनीतिक फाइदा भनिँदैन। तपाईँको भोलिको दिनमा मैले तरुण दलले गरेर यहाँ चाहिँ तपाईँको प्रचार प्रसारका रूपमा हामीले तपाईँलाई चाहिँ कीटनाशक डेङ्गुको विरुद्धमा चाहिँ हामीले कीटनाशक छर्किँदैछौँ, भोलि नेपाली काङ्ग्रेसमा आउनुहोस्, आबद्ध रहनुहोस्, नेपाल तरुण दलमा गर्नुहोस् रहनुहोस् भनेर हामीले कसैलाई पनि आह्वान गरेका छैनौँ। हामीले गरेको सुकार्यको यो चुनाव भोलिका दिनमा के होला थाहा छैन। तपाईँले पनि राम्रो काम गरेर जानुभयो भने अवश्य पनि तपाईँको पछाडि तपाईँको अन्याय रूप तपाईँको पछि लाग्न सक्छन्। समाजले राम्रो कामको मूल्याङ्कन गरेरै गइरहेको अवस्था छ, समाज चेतनशील छ, अहिलेका समाज चाहिँ तपाईँको सबैजना चाहिँ पढे लेखेका विद्वानहरू हुनुहुन्छ, कसले के काम गरिराखेको छ सबैको मूल्याङ्कन भइरहेको छ। राजनीतिक फाइदा लिनको लागि यसमा हाम्रो कुनै पनि राजनीतिक फाइदा लिने उद्देश्य छैन। मात्र र मात्र नेपाल तरुण दलले गरेको हो, नेपाल तरुण दलले गरिसकेपछि नेपाल तरुण दलले गरेको भन्नु पाउनुपर्छ भन्ने मात्रै मेरो कुरो हो। नेपाल किन सामाजिक अन्य सङ्घ संस्थापन छ उहाँहरूलाई पनि तपाईँले आह्वान गर्नुहुन्थ्यो नि त जोइन? तपाईँलाई मैले अघि नै भनेको छैन, मैले आह्वान गर्दै गर्दाखेरि सामाजिक सङ्घ संस्थालाई खोजेर आह्वान गर्दै गर्दाखेरि सायद 100 बिरामी चाहिँ क्याम्पको बेडमा गएर लडिसकेको अवस्था हुन्थ्यो होला इमर्जेन्सीमा। त्यो म क्याम्पको 100 बिरामी लडेको पर्खिनु कि म त्यो 100 त्यो प्रिभेन्सन गर्नु अगाडि प्रिभेन्ट गर्नु जानु? मेरो जुन कार्य हामीले जुन कार्य अगाडि बढाइरहेका छौँ त्यो कार्यले तपाईँले भने जस्तो गरेर जानुभन्दा अगाडि नै 100 बिरामीलाई हामीले रोकथाम गर्नु सक्थ्यौँ है। त्यही भएर यो तपाईँको यस्तो कार्यको निम्ति कसैको चाहिँ त्यो पालो पर्खिने, कसैलाई तपाईँ त्यो कसैलाई त्यो सहयोग माग्ने या प्रक्रियामा जाने या भन्ने यो फर्मेलिटिज पुरा गर्नुपर्ने आवश्यक छैन। यो इमर्जेन्सी तत्कालै चाहिएको आवश्यकता परेको चिज हो र त्यस तत्कालै कसरी यसलाई हामीले पूर्ति गर्नु सक्छौँ त्यसमा हामी अगाडि बढेका हौँ। 19 र 20 गरिदिनुहुन्छ, अब कहाँ गर्नुहुन्छ अन्तिममा भनिदिनुहोस् मेरो दर्शकलाई। अहिले हामीले 19 र 20 आजदेखि यो कीटनाशक औषधि छर्किन्छौँ। अब जम्मा जम्मी मैले थाहा पाए अनुसारले यो बिपिकेएचएसमा मात्रै 2 मेसिन उपलब्ध रहेको र 2 मेसिन चाहिँ तपाईँको धरानमा र धरानका आसपासका अन्य क्षेत्रमा पनि छर्किनु बेला बेला लाग्ने भएको कारणले गर्दाखेरि आज हामी यहाँ छर्किन्छौँ र यो क्रमबद्ध हिसाबले सम्भवतः हामीले पहिलो चरणमा इटरी उपमहानगरपालिका भरिरहेका सबै वार्डमा छर्किने हाम्रो योजना छ। तर तपाईँको कन्टिन्युसली आज हामीले छर्क्यौँ, भोलिदेखि नै तपाईँको आज 20, 19, 18, 17 हुँदै जानु छौँ भन्ने चाहिँ हामीलाई लाग्दैन। किनभने तपाईँको हाम्रोसँग अघि नै मैले उपकरण सीमित भएको कारण त्यो उपकरणलाई सबै ठाउँ पुर्याउनु पर्ने भएको कारणले गर्दाखेरि यो हामीले चाहिँ सम्भवतः हामी सुनसरी जिल्लाभरि नै डेङ्गु सङ्क्रमित क्षेत्रमा पुर्याउँछौँ, तर यसलाई समय कति लाग्छ त्यो थाहा छैन। र यसपछि तत्कालै हामीले जुन ग्याप हुन्छ जस्तो 19 र 20 हामी कीटनाशक छर्किन्छौँ त्यो उपकरण लिएर फेरि अर्को क्षेत्रमा अर्को नगरमा छर्किन लगेको एउटा ग्याप पिरियडमा चाहिँ हामीले डेङ्गुसँग सम्बन्धित एवेरनेस कार्यक्रम हामीले राख्दैछौँ। डेङ्गु भने के हो, यो महामारी भनेको कस्तो हो, कस्तो ठाउँमा चाहिँ यो मच्छरले चाहिँ तपाईँको फुल पार्छ, यसलाई योसँग बस्नुको निम्ति के गर्नुपर्छ, यो चाहिँ हामीले बिपिकेएचएसबाट नै एउटा विज्ञ लिएर हामीले यो बिचको ग्याप पिरियडमा हामीले चाहिँ एउटा एवेरनेस कार्यक्रम राख्ने योजना गरेका छौँ। तरुणहरूलाई सिजन गुरुङको नेतृत्वमा सामाजिक कार्यमा लगाउने
कार्य यस अघिदेखि नै भइरहेको हो। यसका निम्ति सिजन गुरुङ सहित नेपाल तरुण दललाई हामी आभार प्रकट गर्न चाहन्छौँ। जाँदा जाँदै सोल्टी टिभी मार्फत यो डेङ्गु सङ्क्रमणको विषयमा केही सन्देश दिन चाहनुहुन्छ? अहिले केही महिना यताबाट धरान क्षेत्रमा चाहिँ अत्याधिक मात्रामा डेङ्गुको महामारी बढेर गएको अवस्था छ र बिस्तारै यो इटरीतिर पनि यसको सङ्क्रमण देखिन थालेका कारणले गर्दाखेरि यस क्षेत्रमा रहनुहुने, यस नगरमा रहनुहुने, यस जिल्लामा रहने सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यस विषयमा सक्दो जानकारी सङ्कलन गर्ने र यसबाट बस्ने उपायहरू तपाईँहरूले आफै पनि घरमा बसेर अवलम्बन गर्न सक्नुहुन्छ। यसका निम्ति तपाईँहरू लागिदिनुहोस्, स्वस्थ रहनुहोस्, राम्रो रहनुहोस्, सचेत रहनुहोस् र मलाई यो अवसर दुई शब्द राख्ने दिने अवसर प्रदान गरिदिनु भएकोमा गुरुङजीलाई पनि म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साथसाथै यो उपकरण उपलब्ध गराइदिनको निम्ति समूह भूमिका खेलिदिनुहुने मेरो आदरणीय राजन कोइराला दाई लगायत बिबिकेएचएसलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र साथसाथै यो उपकरण लिएर कीटनाशक छर्किनको निम्ति गाडी उपलब्ध गराइदिनुहुने आदिवासी जनजाति सङ्घ सुनसरीका कार्यवाहक अध्यक्ष कालुराम राईलाई पनि म हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। डेङ्गुको सङ्क्रमितहरूको सङ्ख्या बढी नै रहेको छ। यस्तो बेला तपाईँ हामी आफै पनि सचेत रहनु हाम्रो जिम्मेवारी हो। हामी आफै मात्र नभएर आसपासका स्थानीय दाजुभाइ दिदीबहिनीलाई पनि यो विषयमा जानकारी गराउनुपर्छ। कृपया स्वस्थ रहनुहोला, सचेत रहनुहोला। यति भन्दै कार्यक्रम यहीँ समाप्त गर्ने अनुमति चाहन्छु। नमस्ते। क्यामेरामा साथ दिने सहकर्मी रूपेशलाई फेरि पनि धन्यवाद। ए तपाईँ चाहिँ नहालिराख्दो रहेछ।